नमस्कार एभिन्यूज टेलिभिजन को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजमा साना या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ र त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजलाई आउनुहोस् शुरू गरौं। आत्मज्ञान प्रचार संघ वीरगंजले विभिन्न कार्यक्रम गरी विश्व शान्ति दिवस मनाइएको छ। वीरगंज उपमहानगरपालिका वडा नम्बर 16 राधेमा स्थित कार्यालयमा विभिन्न कार्यक्रम गरी दिवस मनाइएको हो। दिवसको अवसरमा संघको कार्यालयबाट निकालिएको पदयात्रा नगरका विभिन्न भागको परिक्रमा गर्दै राधेमायामा आई सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका वीरगंज उपमहानगरपालिकाका निमित्त कार्यकारी अधिकृत प्रकाश मान सिंहले शान्ति बिना संसार अगाडि नबढ्ने बताउँदै शान्ति स्थापनाका लागि अहिले सम्पूर्ण दुनियाँ नै लागि परेको बताए। कार्यक्रममा आत्मज्ञान प्रचार संघका व्यवस्थापक भरत ठाकुर, कार्यक्रमका इभेन्ट म्यानेजर दिनेश प्रजापति, संघका सदस्य शिवानन्दजी, बिन्दुसा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा अन्तर्राष्ट्रिय शान्ति दूत प्रेम रावतको शान्ति सन्देश भिडियो प्रदर्शन गरिएको थियो। पूर्वको केन्द्रबिन्दु इटहरीबाट सञ्चालित डिजिटल पत्रिका पूर्वेली news.com आजदेखि तेस्रो वर्षमा प्रवेश गरेको छ। इटहरी स्थित कार्यालयमा आयोजित एक कार्यक्रमको आयोजना गर्दै पूर्वेली न्यूजले वार्षिक उत्सव सम्पन्न गरेको हो। कार्यक्रममा संस्थाका प्रमुख सुरेश दाहालले आउँदा दिनमा निष्पक्ष प्रभावकारी र जवाफदेही पत्रकारितालाई अझै निरन्तरता दिने बताए। त्यस्तै सहसम्पादक तेजवनले आवाजविहीनहरूको आवाजलाई अझ बुलन्द बनाउने कार्यलाई जोड़ दिने बताए। समारोहमा एभिन्यूज टेलिभिजनका पूर्वाञ्चल ब्यूरो प्रमुख सचिन पोखरेल, इटहरी एफएम संचालक चेतन धमला, पाथिवारा एडवर्टाइजिङ प्रालीका प्रमुख पवन अधिकारी लगायत स्थानीय पत्रकारहरूको उपस्थिति रहेको थियो। महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा महिलाहरूले मनाउने लोकपर्व जितिया बिहिबारदेखि शुरू भएको छ। यो पर्वमा 36 घण्टासम्म निराहार उपवास व्रत बसिन्छ। सन्तानको दीर्घायु एवं मंगलमय कामनाका लागि महिलाहरू कठोर व्रत बस्छन्। पुत्रको सुख शान्ति र चिरायुका लागि उपवास बसेर प्राचीन प्रक्रिया अनुरूप पूजा पाठ सहित पर्व मनाइन्छ। सूर्योदय अगावै व्रतालुले चोखो भोजन ग्रहण गरी इच्छाभर पानी पिएर व्रत शुभारम्भ गरिन्छ। यसलाई मिथिलामा ओटघन भनिन्छ। आश्विन कृष्ण सप्तमी तिथिका दिन व्रतालुहरू नजिकको पोखरी नदीमा स्नान गरी सोही ठाउँमा हिरौलाको पातमा पिना र तेल राखेर जिमूत वाहन देवतालाई चढाई पूजा गर्छन्। त्यसपछि व्रतालुहरू घर फर्केर विधिपूर्वक जिमूत वाहन चिल र स्यालको पूजा गरेर प्रसाद चढाउँछन्। पाल्पाका दुई विद्यालयले अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल भएका छन्। ब्रिटिश काउन्सिल र नेपाल सरकारले तानसेनका न्यू होराइजन र पाल्पा आवासीय माविलाई इन्टरनेशनल स्कूल अवार्डबाट सम्मान गरेको हो। मुलुकभरका 300 बढी स्कूल मध्ये यी दुई विद्यालय छनौटमा परेका हुन्। काउन्सिलले सन् 2016 18 लागि मुलुकभरका 11 विद्यालयलाई यस्तै अवार्ड दिएको छ। एक वर्षसम्म विद्यालयमा पढ़ाईको मूल्याङ्कन र विद्यार्थीमा भएको सृजनात्मक क्रियाकलापबाट अन्तिम 25 स्कूल छनौट गरी अवार्ड दिएको ब्रिटिश काउन्सिलका जिल्ला प्रतिनिधि गोपाल प्रसाद बस्यालले बताए। उनका अनुसार विद्यालयमा अन्तर्विद्यालय, छिमेकी विद्यालय, मुलुक बाहिरको विद्यालयसँगको सम्बन्धलाई समेत स्थापित गराउने प्रयास गरिएको छ। न्यू होराइजनका स्रोत शिक्षक चन्द्रकान्त नेउपानेले विद्यालयमा विद्यार्थीलाई सृजनात्मक क्रियाकलापमा सहभागी गराउने र पढ़ाईलाई व्यवहारिक बनाउन यसले सहयोग पुगेको बताए। बुटवालको दीपनगर र सुक्खा नगरका स्थानीयवासी खाने पानीको समस्या भोग्न बाध्य छन्। बुटवालमा खाने पानीको स्रोत किनाउ नदी र चिडिया खोलाको पानी धमिलो भएपछि केही दिनदेखि उपभोक्ता समस्यामा परेका हुन्। यस क्षेत्रमा केही दिनदेखि दैनिक जसो वर्षा भएकाले किनाउ नदीमा धमिलो पानी आएको र चिडिया खोलाको पाइप समेत बिग्रिएकाले खाने पानी आपूर्तिमा केही समस्या आएको नेपाल खानेपानी संस्थान बुटवालले जनाएको छ। भएका योजनाबाट आवश्यकता अनुसार पानीको आपूर्ति हुन नसक्दा दैनिक जसो पानीकै पिरोलो हुने गरेको स्थानीयवासी बताउँछन्। बुटवालको खाने पानी समस्या समाधानका लागि अगाडि सारिएको झुम्सा खाने पानी आयोजना अन्तिम अवस्थामा पुग्दा पनि अलपत्र अवस्थामै रहेको छ। जुन आयोजना सम्पन्न भएमा करिब 50% उपभोक्ताका लागि खाने पानी वितरण गर्न सकिने बताइएको छ। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला। व्यवस्थापिका संसद सचिवालय कृषि तथा जलस्रोत समितिले नेपालगंजमा विषादी कृषि तथा पशुपंक्षी विकासका विषयमा छलफल गरेको छ। विभिन्न जिल्लाको भ्रमण तथा अनुगमनमा रहेको समितिले बाँकेका कृषि तथा पशु सेवा कार्यालयका प्रमुख, क्वारेन्टाइन एग्रोभेट व्यवसायी, कृषि उपज उपभोक्ता, कृषक तथा अन्य सरकारवालाहरूसँग छलफल गरेको हो। सांसद रामेश्वर ढुङ्गेलको संयोजकत्वमा रहेको 6 सदस्यीय अनुगमन उपसमितिको संसदीय टोली तथा सचिवालयका सचिव समेतका सहभागी
टोलीले जिल्ला जिल्लाको विषादी कृषि तथा पशुपन्छीको विकासको अवस्थाका बारेमा यथार्थ जानकारी लिँदै नीति निर्माणका लागि पहल गर्ने बताइएको छ। कार्यक्रममा जिल्ला कृषि विकास कार्यालय बाँकेका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत कृष्ण बहादुर बस्नेत र जिल्ला पशुसेवा कार्यालय बाँकेका प्रमुख डाक्टर वेद बहादुर केसीले जिल्लाको समग्र कृषि तथा पशुको हालको अवस्था र नीतिगत रूपमा समेट्नु पर्ने विषयहरूलाई कार्यपत्र मार्फत प्रस्तुत गरेका थिए। नगरपालिका स्थापनाको छोटो अवधिमै उपमहानगरपालिका बन्न सफल भएको इटहरीमा तीव्र बस्ती विस्तारसँगै सेवाग्राहीको चाप बढ्न थालेको छ। सोही क्रम अनुसार कार्यालयले डिजिटल डिस्प्ले राखेको छ। प्रमुख जिल्ला अधिकारी मोहन बहादुर सापागाईले कार्यक्रमको उद्घाटन गर्दै यसले सेवाग्राहीलाई अझ सहज बनाउने बताए। कार्यालयका कार्यकारी अधिकृत महेशराज तिमसिनाले डिजिटल बोर्डमा सार्वजनिक हितको जनाउ दिने सूचना प्रकाशित गरिने बताए। उक्त बोर्डमा घर नक्सा जन्म दर्ता लगायतका सूचना राखिनेछ। त्यस्तै इटहरी उपमहानगरपालिका को नगर गीत समेत सार्वजनिक गरिएको छ। व्यवस्थापिका सांसद रेवती रमण भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा पत्रकार धर्म ढकालद्वारा लिखित गीत सार्वजनिक गरिएको हो। उक्त गीतको छायाङ्कन समेत गरिएको छ। छायाङ्कनमा प्रजिया चापागाई, नगर अधिकृत महेशराज तिमसिना, शिक्षा सेवी लेखनाथ खिमिरे, पत्रकार कृष्ण अधिकारी, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल लगायत रहेका छन्। तनहुको आबु खैरेनीमा आबु खैरेनी सामुदायिक क्याम्पसका लागि आधुनिक र सुविधा सम्पन्न भवन निर्माण गरिएको छ। भारतीय दूतावासको आर्थिक र शहरी विकास तथा भवन निर्माण विभागको प्राविधिक सहयोगमा भवनको निर्माण गरिएको हो। नेपाल भारत मैत्री भवनको दुई वर्ष अगाडि तत्कालीन भारतीय राजदूत जयन्त प्रसादले शिलान्यास गरेका थिए। भारतीय राजदूतावासको करिब 4,06,00,000 रूपियाँको आर्थिक सहयोगमा निर्माण भएको दुई तले भवनमा 30 आधुनिक र सुविधा सम्पन्न कक्षा कोठाहरू बनाइएका छन्। यसका साथै क्याम्पसमा कम्प्युटर ल्याब, पुस्तकालय लगायत शौचालय, खानेपानीको पनि उचित प्रबन्ध मिलाइएको छ। हाल सो क्याम्पसमा स्नातक तहमा शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकाय गरी 350 विद्यार्थी अध्ययनरत छन् भने 21 प्राध्यापक कार्यरत रहेको क्याम्पस प्रमुख ऋषि केसीले जानकारी। उदयपुर सदरमुकाम गाईघाटको कृषि बजार नयाँ ठाउँमा सारिएको छ। त्रियुगा नगरपालिका दुई गाईघाटको असारी लाइनमा दुई दशकदेखि सञ्चालनमा रहेको कृषि बजारलाई त्रियुगा नगरपालिकाले हवाई मैदानमा सारिएको हो। नगरपालिकाले त्रियुगा उद्योग वाणिज्य संघ र राजनीतिक दलहरूको सहमतिमा नयाँ ठाउँमा बजार सारेको हो। पुरानो बजार आसपास आबादी बढ्नुका साथै तीव्र बजारीकरणले सड़क साँगुरो र दुर्घटनाको जोखिम बढ़ेका कारण बजार सारिएको नगरपालिकाले जनाएको छ। हालसम्म निजी जग्गा भाड़ामा लिएर बजार सञ्चालन गर्दै आएकोमा अबदेखि नगरपालिकाकै जग्गामा बजार सारिएको हो। नगरपालिकाले सड़क दायाँ बायाँ रहेका ठेलाका फलफूल तथा नास्ता व्यापारी र सड़क पेटीमा बसेका तरकारी बेच्ने व्यापारीलाई भने पूर्ण रूपमा हटाएको छ। नेपालगंजलाई प्रदेश नम्बर 5 को राजधानी तोक्नका लागि गठित संघर्ष समितिले विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। असोज 7 गतेदेखि 14 गतेसम्म विभिन्न चरणमा भेला, अन्तर्क्रिया तथा छलफल सहितका कार्यक्रम सार्वजनिक गरेको हो। सबै राजनैतिक दल, उद्योगी व्यवसायी, कानून व्यवसायी, पत्रकार लगायत सम्मिलित सर्वपक्षीय संघर्ष समितिले नेपालगंजलाई राजधानी घोषणा गरेर उच्च अदालत स्थापना गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाइसकेको छ। सरकारले प्रदेश नम्बर 5 अन्तर्गत दाङमा उच्च अदालत तोके पनि राजधानीको टुङ्गो पनि लगाउन बाँकी रहेको छ। उच्च अदालत भएकै ठाउँमा राजधानी हुने अनुमान गर्दै बाँकेका दल तथा अन्य निकाय आन्दोलित भएका हुन्। राजनीतिक, धार्मिक, सांस्कृतिक दृष्टिकोणले ऐतिहासिक जिल्ला र शहर, मध्य तथा सुदूरपश्चिमको औद्योगिक तथा व्यापारिक केन्द्र, सुखा बन्दरगाह निर्माण कार्य शुरू भइरहेको, प्रदेश नम्बर 6 र 7 आपूर्ति बाँकेबाट हुने, छिमेकी मुलुक भारतबाट मानव सरोवरसम्म र नेपालको पूर्व पश्चिम जोड्ने ट्रान्जिट केन्द्र, पश्चिम नेपालकै बढ़ी राजस्व संकलन हुने क्षेत्र र हवाई तथा यातायातको पर्याप्त सुविधा लगायतका आधार र कारणले गर्दा नेपालगंजलाई राजधानी तोक्नुपर्ने संघर्ष समितिको तर्क छ। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट टेस्टमा आज अझै जारी छ। हामीसँगै रहनुहोला। शान्ति स्थिरताको कामना सहित महोत्तरीको जलेश्वरमा परेवा उडाइएको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसर पारेर स्थानीय शान्ति समितिले परेवा उडाएको हो। यसअघि स्थानीय शान्ति समिति र आत्मज्ञान प्रचार संघका तर्फबाट शान्ति र्याली निकालिएको थियो। जलेश्वरको मटियानी चोकबाट शुरू भएको र्यालीले जलेश्वर नगरपालिकाको विभिन्न भाग परिक्रमा गरेको थियो। र्यालीमा द्वन्द पीड़ित नागरिक समाजका सदस्य, सुरक्षाकर्मी, विद्यार्थीको सहभागिता थियो। स्थानीय शान्ति समितिका सचिव दामोदर मैनालीले द्वन्दका डोबहरू अझै मेटिन नसकेको बताएका थिए।
न्यून आय भएका वृद्ध एकल महिला शारीरिक अशक्त र अति विपन्न भूकम्प पीड़ित 38 परिवारलाई भूकम्प प्रतिरोधी घर निर्माण गरी निशुल्क हस्तान्तरण गरिएको छ। प्रति घर 4,50,000 रूपियाँको लागतमा निर्माण सम्पन्न गरी मकवानपुरको आग्रा र टिस्टुङका भूकम्प पीड़ितलाई घर हस्तान्तरण गरिएको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था टियर फण्डको सहयोग र राडो नेपालको प्राविधिक सहयोगमा आग्रामा 19 र टिस्टुङमा 19 भूकम्प प्रतिरोधी घर निर्माण गरिएको राडोका निरज बुढा सैनीले बताए। उनले दुवै गाविसमा 600 घर निर्माणका लागि भूकम्प पीड़ित परिवारसँग ऋण सम्झौता पनि गरिसकिएको जानकारी दिए। घरसँगै पक्की शौचालय, सुधारिएको धुवा रहित चुलो, आकाशे पानी संकलनका लागि निर्माण गरिएको बताइएको छ। संस्थाले मकवानपुरको अन्य 8 गाविसमा 72 घर भूकम्प र चट्याङ प्रतिरोधी घर निर्माण गरी हस्तान्तरणका लागि सम्झौता भइसकेको राडो नेपालले जनाएको छ। वीरगंजमा उच्च अदालत रहने भएको छ। नेपाल सरकारको निर्णय अनुसार वीरगंजको चिनी मिलको भवनबाट अस्थायी इजलास शुरू भएको हो। कार्यक्रमको ब्यानर अनावरण गर्दै प्रमुख न्यायाधीश उदय प्रकाश चापागाईले अस्थायी इजलासको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा अस्थायी इजलासका प्रमुख न्यायाधीश चापागाईले अस्थायी इजलासबाट आर्थिक अभावमा न्याय सुनवाईमा कमजोर हुन नदिने बताए। उनले आजदेखि जिम्मेवारीपूर्ण परीक्षा शुरू भएकोले जनताको सेवा दिएर डिस्टिङसन ल्याउने जिम्मेवारी भएको बताए। संघीयता पश्चात मुस्कान सहितको न्याय घर दैलोमा दिने उद्देश्यले इजलासको स्थापना गर्नु परेको न्याय क्षेत्रमा काम गर्ने सहभागीहरूले बताएका थिए। यस स्थायी इजलासले बारा, वर्षा, रौतहट लगायत भेगका जनताहरूले अदालतको सेवा दिनेछन्। कार्यक्रममा सांसद जयप्रकाश थारूले अदालतको विकासका लागि आफूले गर्नुपर्ने सहयोग र पहल केन्द्रीय सरकार समक्ष गर्ने बताए। यसै गरी पर्साका प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरेले न्याय प्रणाली चुस्त दुरुस्त सहित विश्वास हुने खालको न्याय दिलाए मात्रै न्यायालय क्षेत्र बलियो हुने बताए। हर्नामाडी कला प्रतिष्ठान मकवानपुरको आयोजनामा हर्नामाडीको गुम्बा डाँडामा आयोजित चित्रकला कार्यशाला सम्पन्न भएको छ। समापन कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले ऊर्जाको विकास बिना आर्थिक समृद्धि असम्भव रहेको बताए। राजनीतिका लागि मात्र आर्थिक समृद्धिको कुरा गरेर नहुने भन्दै मन्त्री शर्माले ऊर्जा संकटको समस्या समाधान बिना मुलुकमा आर्थिक क्रान्ति सम्भव नभएको बताउँदै विकासका लागि अक्सिजनको काम गर्ने ऊर्जाको विकासका लागि जनताको लगानी आवश्यक रहेको उनको भनाइ थियो। मुलुक अहिले पनि ऊर्जा संकटमा रहेकाले लोड सेडिङ मुक्त गर्न सकिने अवस्था भने नरहेको प्रश्न बारे असोज 5 गतेसम्म चलेको कार्यशालामा 4 विदेशी सहित अन्तर्राष्ट्रिय स्तरका 33 चित्रकार सहभागी थिए। राज्य पुनर्संरचना आयोग अन्तर्गत कैलालीको सीमाङ्कन मस्यौदा सार्वजनिक गरी छलफलमा ल्याइएको छ। गाउँपालिका, नगरपालिका, विशेष संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको संख्या तथा सिमाना आयोगका सदस्य नीरज शाहले दलहरूसँगको छलफलपछि बनाइएको सीमाङ्कन छलफलमा ल्याएको बताए। छलफलपछि स्थानीय राजनीतिक दलको सुझावका आधारमा तयार गरिएको 10 स्थानीय तहको प्रारूप बनाइएको छ। छलफलमा धनगढीलाई उपमहानगरपालिका, गोदावरी नगरपालिकाको केन्द्र अत्तरिया, घोडाघोडी नगरपालिकाको केन्द्र सुखड, नयाँ बजार, मलवारा नगरपालिकाको भजनी, जोशीपुर, कर्णाली नगरपालिकाको झल्का र टिकापुर नगरपालिकाको टिकापुर बजारमा रहने गरी प्रस्ताव गरिएको छ। बाँकी 4 गाउँपालिका मध्ये चुरे गाउँपालिका, गौरी गंगा गाउँपालिका, कैलाली गाउँपालिका र बर्दगोरिया गाउँपालिका प्रस्तावित छन्। खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।